नमस्कार। कार्यक्रम श्रोतासँग सांसदबाट ठाकुर बेलबासीको। कार्यक्रम श्रोतासँग सांसद तपाईले इमेज एफएम 979 र इमेज न्युज एफएम 103.6 बाट सुन्न सक्नुहुन्छ। कार्यक्रममा हामीले मुलुकको पछिल्लो राजनीतिमाथि केन्द्रित रहँदै व्यवस्थापिका संसदका एकजना सांसद सदस्यसँग छलफल गर्ने गर्छौं। आज हामीले पर्साका एमाले सांसद रामचन्द्र शाहसँग छलफल गर्ने प्रयास गरेका थियौं। उहाँसँग आजको समय हामीले लिएका थियौं, तर उहाँको टेलिफोन सम्पर्क हुन सकिराखेको छैन। जनप्रतिनिधिका रूपमा व्यवस्थापिका संसदमा पुगेका हाम्रा सांसदहरू नागरिकप्रति जवाफदेही हुनुपर्छ, राजनीतिका घटनाबारे विषयबारे आम नागरिकका बीचमा प्रत्येक जनप्रतिनिधिले बोल्नुपर्छ र नागरिकलाई बुझाउनुपर्छ भन्ने पटक्कै लाग्दैन। अझ कतिपय सांसद नेताहरूलाई त नागरिकका बीचमा बोल्नु अत्यन्तै झर्को लाग्ने, त्यसमा पनि नागरिक को हुन् भन्ने ढङ्गको चिन्तन हामी पाउँछौँ। विशेष गरी कांग्रेसी नेता सांसदहरूमा यो रवैया बढी छ। मुलुकमा राम्रो भन्दा बढी नराम्रो भएका कारण पनि हुन सक्छ। हाम्रा सांसदहरू, हाम्रा नेताहरू सजिलो गरी जनताका बीचमा उभिएर विवादित विषयमाथि बोल्न रुचाउँदैनन्, तर उनीहरू नै त्यही विषयलाई अझ गिजोल्नका लागि, अझ बिथोल्नका लागि उद्धत चाहिँ हुन्छन्। नागरिकका बीचमा बोल्ने के गरेको, आफूले गरेको केही छैन, मुलुक झन पछि झन अस्तव्यस्त बनिराखेको अवस्थामा सांसदहरू आम नागरिकबाट भाग्ने स्थिति छ। भलै वरिपरि कार्यकर्तासँग घेरिएर कार्यकर्ताका बीचमा रहेर गाउँघर डुल्नु त्यो भिन्न विषय। यो कार्यक्रममा सांसदहरूलाई ल्याउनका लागि साँच्चै पापड पेल्नुपर्छ। कम्तीमा 8-10 जना सांसदसँग फोन गरेर सम्झाइ बुझाइ गरिसकेपछि यो कार्यक्रममा आउने प्रयास गर्नुहुन्छ। त्यसको एउटै कारण उहाँहरूको नाकको बारे प्रशंसा हुँदैन, अनुहारको प्रशंसा हुँदैन, उहाँहरूको जिउडालको प्रशंसा हुँदैन, बरु उहाँहरूका कर्तृत्वबारे खोतल्ने प्रयत्न गर्छौँ। कम्तीमा तपाईले के गर्नुभयो त्यसको फेरिस्त दिनुस् भनेर हामी जवाफदेही बनाउने प्रयत्न गर्छौँ। तपाई श्रोता मित्रको प्रश्नले पनि उहाँहरूलाई जवाफदेही बनाउने प्रयास गर्छ। यसकारण फेरि पनि भन्नुपर्छ, कांग्रेसी सांसदहरू नागरिकप्रति जिम्मेवार मात्रै होइन, उनीहरू आफूलाई सुपर सम्झिने, आफूलाई नागरिकको तहभन्दा माथिल्लो नागरिक सम्झिने र नागरिक भनेको गरी खाने, दुःख खाने भने जस्तो सोच्ने केही छन्। केही सांसदहरूले अत्यन्त अप्रिय टीका टिप्पणी गर्छन्। यस अर्थले हाम्रो राजनीति जवाफदेही छैन, हाम्रो नेतृत्व जवाफदेही छैन भन्ने कुराको राम्रो अनुभव हामीले सँगालेका छौँ। तथापि फेरि पनि सबै नराम्रा मात्रै छन् भन्ने होइन। दुर्भाग्य के हो भने राम्रा भनिएका व्यक्तिहरू औँलामा गन्न सकिने छन्। ती राम्रा भनिएका व्यक्तिहरूको प्रभाव न्यून छ। ती नराम्राहरूले भरिएको कुण्डको किनारामा उभिएका छन्। किनाराको साक्षी भनेर उनीहरू निरीह बनिराखेका छन्। यसकारण उनीहरूको प्रभाव देशमा पर्न सकेको छैन। सत्य कुरा, राजनीति स्वार्थ केन्द्रित, राजनीति व्यापार केन्द्रित र राजनीति दल केन्द्रित छ। नागरिक र देश केन्द्रित राजनीति भइदिएको भए सम्भवतः 46 पछिका यी 27 वर्षमा हाम्रो मुलुक पनि धेरै माथि जाने थियो होला। 10 वर्ष जनयुद्धमा हामीले आफ्नो जिन्दगी समाप्त गर्यौं।
46 देखि 52 सालको समयमा हाम्रा दलहरू संसदीय राजनीतिको भद्दा कलहमा हेलिए। 62 देखि यहाँसम्म आउँदा यही सत्ता रस्साकस्सी र देश लुट्ने होडबाजीमा नेपाली राजनीति केन्द्रित भएको छ। यी 27 वर्षको अवधिमा छिमेकी मुलुक भारत र चीन विश्व आर्थिक बजारमा प्रतिस्पर्धी देशका रूपमा परिचित हुँदैछन्। हामी हरेक वर्ष भ्रष्टाचारको दलदलमा फस्दै गरेको, गरिबीको रेखा अझ माथि चढ्दै गरेको र रोजगारीका लागि खाडीमा जाने नागरिक हरेक वर्ष लाखले माथि पुर्याउँदै गरेको देशमा परिणत भइराखेका छौँ। अझ अचम्मको कुरा त संविधान जारी भइसकेपछि विदेशीलाई नागरिक दिनुपर्छ भन्ने न्युमा संसदभित्र कलह चलेको छ। 62-63 को राजनीतिक परिवर्तनपछि झन्डै 45 लाख अनागरिकलाई, अङ्गीकृत होइन अनागरिक जो अङ्गीकृतको हक पनि राख्दैनन्, उनीहरूलाई नागरिकता बाँडियो र यो देशमा नागरिकको सङ्ख्या बढाइयो। 46 को परिवर्तनपछि भोटर्स लिस्टमा नाम भएकाहरूलाई नागरिकता बाँडियो। त्यस बेलाको पञ्चायत र दलहरूले आफ्नो कित्तालाई बलियो पार्नका लागि अनागरिकलाई पनि भोटर्स बनाएका थिए, मतदाता बनाएका थिए। ती मतदातालाई कृष्णप्रसाद भट्टराई नेतृत्वको सरकारले एकाएक नागरिकता दियो। सानो मुलुक छ, खेतीयोग्य जमिन पनि थोरै छ, जनसङ्ख्या दिन प्रतिदिन बढिराखेको छ। आफ्ना नागरिकलाई रोजगारी दिन नसकेर खाडी पठाउनु परिराखेको छ। फेरि पनि मुलुकमा दलीय स्वार्थका कारण एउटा नेताले आफ्नो निर्वाचन क्षेत्रमा केही फर्जी मतदाता, केही अनागरिकलाई नागरिक बनाएका भरमा चुनाव जितिन्छ भन्ने उसको क्षणिक स्वार्थका कारण देशलाई तहस नहस पार्ने जुन प्रवृत्ति बढेको छ, यसका विरुद्ध पनि नागरिकको खबरदारी अझ घनीभूत हुन जरुरी छ। हामी पछिल्ला केही दिनदेखि नागरिकता विवादमाथि बहस र छलफल गर्ने प्रयास पनि गरिराखेका छौँ। आज पनि हामीले कार्यक्रममा यही नागरिकताको मुद्दा, विशेष गरी नेपालमा नागरिकता विवाद किन चुलिन्छ, दलहरू अनागरिकलाई नागरिकता किन लालायित हुन्छन् र अन्तत अहिले आएर अङ्गीकृत नागरिकलाई वंशजको अधिकार दिनका लागि मधेसवादी भनिएका दलहरू किन यति धेरै तछाड मछाड गरेका होलान्, यो विषय उठान गर्छौँ। लामो समयदेखि नागरिकताका विषयमा अध्ययन अनुसन्धान गर्नुभएका राजनीतिक विश्लेषक चेतेन्द्र जङ्ग हिमालीसँग उहाँहरूले 62-63मा जथाभावी नागरिकता बाँडिसकेपछि राज्यका विरुद्ध नागरिकता सरकार समिति निर्माण गरेर राज्यले गरेको अथवा सरकारले गरेको हरकतका विरुद्ध उभिने अभ्यास प्रयास पनि गर्नुभएको थियो र सरकारलाई सचेत बनाउने काम पनि गर्नुभएको थियो। हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ राजनीतिक विश्लेषक, नागरिकतामाथि अध्ययन अनुसन्धान गरिरहनुभएका चेतेन्द्र जङ्ग हिमाली। उहाँलाई स्वागत गरौँ। हिमालीज्यू, यहाँलाई इमेज एफएममा हार्दिक स्वागत छ। धन्यवाद। अहिले नागरिकता फेरि चर्चामा आएको छ। हजुर, अङ्गीकृत नागरिकले वंशजको नागरिकता, वंशजको अधिकार पाउनुपर्छ भन्ने जिकिर नेपाली राजनीतिक वृत्तमा छ। अङ्गीकृत नागरिकता दिइसकेपछि वंशजको अधिकार दिँदा के बिग्रेला? अब यो वंशजको अधिकार दिँदाखेरि के बिग्रेला भन्दा सबैभन्दा पहिलो कुरा त दुनियाँमा कहीँ पनि दिइएको छैन। हेनरी किसिन्जर अमेरिका जस्तो देशमा प्रत्येक वर्ष विदेशबाट अनेक नागरिकहरूलाई टिभी लगायतका सबै त्यहाँ जानेहरूलाई, राम्रो चरित्र भएका सबैलाई चाहिँ आग्रह गरेर त्यहाँ नागरिकता लिदेऊ भनेर आग्रह गर्छन्। त्यो स्थिति त्यो देशमा छ।
र त्यहाँ पनि तिनीहरूले अभिशाप सम्झेर अहिले निर्वाचित राष्ट्रपतिले 30 लाख मान्छे म निकाल्दिन्छु भनेर 3 महिनाभित्र त्यो पनि घोषणा गरिसकेका छन्। र हाम्रो जस्तो दुई विशाल जनसङ्ख्या भएको देशको बीचमा रहेको सानो देशले यो जुन प्रवृत्ति हो यसको अस्तित्व मेट्ने योजना अन्तर्गत हो यो। यसलाई अर्को दुईटा कुरा सोच्नै पर्दैन, यो निश्चित कुरा त्यही हो। एक अर्को कुरा, पञ्चायत कालमा पनि अङ्गीकृत नागरिकताहरू धेरै दिइएको थियो। त्यसको कारण के थियो भने आसाम, मेघालय, नागाल्यान्डहरूबाट, मिजोरमबाट नेपालीहरू धपाउन थालियो र त्यो विवाद चलिरहेको अवस्थामा नेपालले त्यो बेला अब्जेक्सन गर्यो। अब्जेक्सन गर्दाखेरि 1961 31 मार्चसम्म नेपाल भारतमा आएका मान्छे, त्योभन्दा पहिले आएकाहरूलाई नागरिकता दिने, त्योभन्दा पछि आएकालाई हामी नागरिकता दिँदैनौँ भनेर त्यो बढी मान्छेहरू, त्योभन्दा पछिका मान्छेहरूलाई सबलाई निकालियो। हाम्रो तराईको जङ्गल सकेर पनि बसोबास गराइयो। र अनि अब यिनीहरूले अहिले मधेसको आन्दोलन सुरु गर्दाखेरि दुईटा कुरा गरियो। एउटा नागरिकता थप्ने उताबाट, अर्को कुरा त्यहाँ भएका पहाडी मूलका मान्छेहरू जस्तो 12 जिल्ला एउटाबाट 154 परिवार निष्कासित भए, अरू 7 जिल्लाबाट 538 परिवार निष्कासित भए। यो वर्षादेखि सप्तरीसम्मको क्षेत्रमा। यसरी पहाडी मुलका मान्छेहरूलाई निष्कासन गर्ने र नेपाली टोपीको अपमान कसरी गरे भन्ने कुरा, नेपालीहरूले टोपी लाएर हिँडेकोलाई बाटोमा टोपी झिक भुइँमा राख, त्यो टोपीमा थुक भनेर थुक्न लगाएर, एकचोटि कुल्ची भनेर कुल्चन लगाएर, होइन भने मारिदिन्छौँ भने यस्ता धम्की दिएर फेरि ल उठाएर लगा अब भनेर लगाउन लगाएको घटना विद्यमान छँदै थियो। त्यो बेला अहिले यसको सबैको दिमागमा छ। र यस्तो अवस्थामा 57 सालमा जब नागरिकता विधेयक, त्यो कानुनको संविधानको विपरीत नागरिकता ल्याइयो र त्यसलाई आर्थिक विधेयक भनेर दरबारमा सिफारिस गरियो। सिफारिस गर्ने ताराबाट, त्यो बेलाका सभामुख महोदय तारानाथ राणाबाट, अनि उनले त्यसरी पठाइसकेपछि म आफ्नै नेतृत्वमा सबै टिम लिएर गएर मैले त्यहाँ विज्ञापन पत्र बुझाएँ, दरबार गएँ, दरबारबाट यो सर्वोच्च अदालत पठाइदिनु भने सर्वोच्च अदालत पठाइयो। 61 जना वकिलहरूले त्यस बेला त्यो मुद्दाको हाम्रो पक्षमा बहस गरे, नागरिकता दिनुहुन्न भन्ने कुरामा। सर्वोच्चले त्यो खारिज गर्यो र त्यसरी चाहिँ संविधानसँग बाजिएको भनेर खारिज गर्यो, संविधानको विपरीत। र अनि अहिले हरेक पटकको आन्दोलनमा नागरिकता थप्ने, 64मा नागरिकता बाँडेर पुगेन भनेर हरेक पटक त्यसपछि आश्रितहरूलाई भनेर फेरि दिइयो। आश्रितहरू भन्दाखेरि 7000 मान्छेलाई नागरिकता दिइएको थियो नवलपरासी जिल्लामा, आश्रित भनेर 27-28,000लाई दिइयो। अब यसरी प्रत्येक आन्दोलनको पटकमा नागरिकता थप्दै जाने। अब त्यति भएन, संवैधानिक अधिकार चाहियो। नागरिकता पनि दिनु पर्यो, संवैधानिक अधिकार पनि दिनु पर्यो। अनि तराई सबै चाहियो। ए बाबा, बहुमत जनसङ्ख्या सुनसरी र मोरङ, झापा र सुनसरी, उनीहरू माइनोरिटीमा। जस्तो नि हिमालीज्यू, अब यो नागरिकता जस्तो संवेदनशील विषयमा राजनीतिक दल र सरकारमा बस्नेहरू किन यति धेरै खेलाँची गर्छन्? अब यो के हो भनेदेखि नि, उनीहरूलाई अरू केही चाहिए होइन। जनतालाई जनता, देश, राष्ट्रियता, यी सबै कुरा केही पनि चाहिएन उनीहरूलाई। आफूलाई सम्पत्ति चाहियो, आफूलाई पद चाहियो, अनि नेपालीहरूलाई कजाउने बाटो चाहियो। योभन्दा अर्को कुरा केही छ जस्तो मलाई लाग्दैन। किनभने हामीले
यो अहिलेको हाम्रो 7 सालदेखि यताको 67 वर्षमा 30 वर्ष राजाले चलायो, 37 वर्ष पार्टीले चलायो। देशको दुर्दशा कहाँ पुग्यो र के हालत छ भन्ने कुरा अब अहिले हिजो हामीले मातृकालाई स्वयं नेपाली काङ्ग्रेसले पनि मातृकालाई निष्कासन गर्यो, कारबाही गर्यो र मातृकाले देशलाई जुन बन्धक अवस्थामा पुर्याएका थिए राजा महेन्द्रले त्यसलाई मुक्त गराए र अब त्योभन्दा पनि धेरै तल पुर्याइसक्यो। अब यस्तो अवस्थामा अहिलेसम्म जस्तो तपाईको अध्ययन अनुसन्धानमा अहिलेसम्म यो मुलुकमा कति गैर नागरिकले अनागरिकले नेपालको नागरिकता प्राप्त गरे होलान्? अब यो मलाई लाग्छ के हो भने तपाईँको एकुरेट सङ्ख्या मैले अहिले पाएको छैन। यो अस्ति आश्रितहरूलाई थपिसकेपछि त्योभन्दा पहिल्यै पञ्चायतकालमा 61 त्यो संविधानको अन्तर्गतका त्योभन्दा पहिल्यै यहाँ आएर बसोबास गरेकाहरूलाई दिने भन्दाखेरि त्यो बेला 22 लाख मान्छेलाई दिइएको थियो। अब त्यसपछि चाहिँ अनि हाम्रा मान्छेहरू नागरिकता माग्नै नजाने नि हाम्रा मान्छे त्यो गरिब बिचराहरू के हो नागरिकता थाहा छैन त्यसलाई, अनि उनलाई दिनु परेन कहिले। अझ पनि मलाई लाग्छ अझ पनि केही बाँकी छन् नागरिकता पाउनका लागि। नेपाली नागरिक जो नेपाली नागरिक हो ऊ अहिले पनि नागरिकता लिनबाट वञ्चित छ। अझै पनि बाँकी छन् जस्तो मलाई लाग्छ। मैले यही लक्ष्मणलाल कर्ण उनलाई चाहिँ नै यसरी नै तपाईँकै मिडियामा हामी दुवैजनालाई तपाईँले बोलाउनु भएको थियो। त्यस बेला मैले भनेको थिएँ तपाईँहरू हिँड्नु सँगै जाउँ, ओरिजिनल नेपाली कसैलाई छुटाउनु हुँदैन, नागरिकता बाँडौँ। त्यसपछि आगन्तुकलाई दिन सकिन्न, किनकि त्यो कुरा तपाईँ अब जस्तो सिमाना बाँध लगाइदियो, अहिले ऊ पाकेको धान डुबेर बसिरहेछ, मान्छे दुनियाँ रोइरहेछन्, त्यो कुराले यिनले टाउको दुख्दैन। नागरिकता दिनु पाइन भन्ने मात्रै यिनलाई बढी चिन्ता छ, देश टुक्र्याउन पाइन भन्ने मात्रै चिन्ता छ। अब यो स्थितिलाई बुझ्दै महान क्रान्तिकारी भनेकाहरू रुख युद्ध गर्छु भन्नेहरू अहिले कहाँ पुगे त? अब हिमालीज्यू जस्तो नि माओवादी शान्ति प्रक्रियामा आइसकेपछि माओवादी काङ्ग्रेस एमाले मिलेर कति लाख गैर नागरिकलाई नागरिकता बाँडे रे? अब अहिले चाहिँ तपाईँहरू त्यो 62-63 पछि 40-45 लाखको आँकडा बताउनुहुन्छ नि होइन? हो त्यो घटना अलिकति बताइदिनुहोस्। अनि अब त्यो 62-63 पछिको नागरिकता वितरणलाई अब यो 3 महिना पहिले एकचोटि तपाईँको इन्डियाले घोषणा गरेको छ के अरे उत्तर प्रदेशको महाराजगञ्ज जिल्ला गोरखपुरसँगै जोडिएको महाराजगञ्ज जिल्लामा 20,000 मान्छे अझ नेपाल पसेकै छैन, नेपाली नागरिकता छ उनीहरूसँग भनेको छ। अब यस्तो कति छ त्यो अझै डिक्लेयर भइसकेको छैन। अब एक दिन तिनीहरू पनि हामी पनि नेपाली हौँ भनेर आउलान्। उहाँ अरबतिर कतातिर चाहिँ विदेशीहरूलाई नागरिकता नेपाली इन्डियनहरू बङ्गलादेशीहरू सबै नेपाली नागरिकता लिएर उहाँ काम श्रमिक भएर जाँदैछन्, उहाँ पत्ता लाग्दैछ। त्यसकारण अहिले यसको चाहिँ नि कस्तो असीमित स्थिति भयो भनेदेखि अहिले यति नै हिसाब छ भनेर भन्न सकिने स्थिति छैन। तर के हो भने 64-65 बाँडेको नागरिकता अब त्यो नागरिकताको हिसाब गर्दाखेरि हामीले त्यस अवस्थामा 25 देखि 27 लाखसम्म मान्छेलाई हामीले नागरिकता दिएका छौँ। त्यो चाहिँ गैर नागरिकलाई त्यो चाहिँ 25 देखि 27 लाख। विशेषतः नागरिकताको प्रावधान कस्तो हुन्छ? हामी कहाँ जस्तै जसलाई जस्तो सनक चढ्छ त्यस्तै गर्ने हो कि जस्तो अब एकपटक 3 जनाले सिफारिस गरिदिएपछि नागरिकता दिने भनियो? त्यो 57 सालको भन्दा अब तपाईँको चाहिँ मुलुकका विभिन्न ठाउँमा मधेस पहाड हिमालतिर नागरिकताको व्यापार मौलाएको छ। 3 जनाले सिफारिस गरे बापत 5,000 पाइहाल्ने, 5,000 2,000 10,000 15,000मा जतिमा हुन्छ मान्छे हेरिकन नागरिकता बेचिया छ भन्ने कुराहरू पनि
व्यापक आए। यो जस्तो नागरिकताको प्रावधान कस्तो हुन्छ अन्य मुलुकमा? नागरिकताको प्रावधान हेर्नुहोस्, जापानले 7 पुस्तासम्म बस्दाखेरि पनि नागरिकता दिँदैन। 7 पुस्ता काम गर्न दिन्छ, मतदान गर्न दिँदैन, नागरिकता दिँदैन। त्यस्ता देशको रक्षार्थ जतिसुकै बस्नुहोस्, काम गर्नुहोस्, खानुहोस्, श्रम गर्नुहोस्, सम्पत्ति जोड्नुहोस्। अनि अब जस्तो म्यानमारमा बर्मामा मान्छेहरू जसरी गए, त्यहाँ जाँदाखेरि अब त्यो 97 बिताइसके, 200-300 वर्ष भइसक्यो। तर तिनीहरू सबलाई यहाँ बस्छौ नेपाली के अरे नागरिकता ल्याऊ, होइन भनेदेखि पैसा उता पठाउनु चाहिँ पाइँदैन भनेर सबै रोक खारिज गर्छ। सबै त्यहाँबाट पनि आए अनि आखिर चाहिँ तराईकै जङ्गल सकियो। त्यसकारण चाहिँ नि यहाँ आएर दुनियाँभरको अनेक गरेर हामी यही फलानाका सन्तान हौँ भनेर अंश खोजे, आखिर छुट्याए, खाए, बसे। अनि त्यसकारण चाहिँ नि नागरिकता भनेको यति संवेदनशील हो, त्यो सार्वभौमसँग सम्बन्ध भएको चिज हो। हिमालजी, जस्तो नि अब अहिले अङ्गीकृत नागरिकता दिएको 10 वर्षपछि वंशजको अधिकार दिन के को टाउको दुखाइ भन्ने सवाल उठेको छ, होइन? अङ्गीकृत नागरिकलाई वंशजको अधिकार दिँदा जस्तो अब देशलाई ठुलो घाटा, वंशजको नागरिकता लिएका असल्ली नागरिक जो यही मुलुकमा जन्मिए ती नागरिकहरूलाई घाटा हुने हो। अब जस्तो भन्नुहोस् न, एक प्रकारको यो विगतमा नागरिकता दिइयो, अब तिनलाई चाहिँ नि वंशजको हैसियत दिनलाई के आपत्ति भनेर तपाईँले प्रश्न गर्नु, होइन? अब त्यसको चाहिँ के हुन्छ भने ऊ नमरेसम्म पनि वंशजको अधिकार चाहिँ पाउनु हुँदैन है, त्यो उसले पाउनु हुँदैन। उसले जन्माएको सन्तान चाहिँ त्यो चाहिँ वंशज हुन सक्छ। उसले जन्मायो यहाँ सन्तान, त्यो चाहिँ वंशज हुन सक्छ। अब होइन भने त्यो अङ्गीकृत लिएको मान्छे उसको जीवनभरि त्यो सदस्यको आपत्ति भन्न पाइँदैन। त्यो चाहिँ किनभने सोनिया गान्धीले किन नदिएको त, होइन? सोनिया गान्धीले त चुनाव पनि जितेकी छन्, सबै कुरा छ, तर उनलाई प्राइम मिनिस्टर त बनाएन। अनि त्यही कुरा यहाँ लागू हुन्छ कि हुँदैन? त्यसकारण चाहिँ त्यो जीवनभरि हुँदैन। त्यो चाहिँ अब मुलुकमा जब नागरिकता जस्तो विषयमा दलहरू ध्रुवीकृत हुन्छन् भने मुलुकको राष्ट्रियता कस्तो हुन्छ? अब होइन, त्यो राष्ट्रियताको मूल्य नै के हुन्छ भने जस्तो प्रश्न भयो नि, त्यो जनमतमा जान्छ नि। जनमतको पनि त त्यतिकै अस्तित्व रहँदैन। मुलुकको सार्वभौम सत्ता भन्ने चिज नै अब हुने कि नहुने अथवा दलहरूले स्वीकार्ने कि नस्वीकार्ने भने जस्तो पो भयो त, होइन? त्यो चाहिँ तपाईँको हामीले यसलाई पढ्दैनौँ न। प्रणब मुखर्जी, एसडी मुनिले अङ्ग्रेजीमा लेखेका थुप्रै छन्, बोलेका कुराहरू छन्, लेखेका कुराहरू छन्। त्यस अतिरिक्त इन्डियनहरूले नै डकुमेन्टहरू सबै उपलब्ध गराएर सुधीर शर्माले प्रयोगशाला भनेर लेख्नु भएको छ। त्यसपछि गएर मिसन र भन्ने किताब हाम्रो अगाडि छ नि। अनि सोनिया गान्धीले, आरके यादवले जुन लेखेका छन् र यो कुरा चाहिँ म नमरेसम्म, त्यो आरएन काओले म मरेपछि मात्रै निकाला है भनेको कुरा त्यहाँ निकालिदिएको छ। उनी मरिसके त्यसपछि आरके यादवले निकाले मिसन र भनेर। इन्दिरा गान्धीले के भन्नुभएको थियो त्यहाँ स्पष्ट लेखेको छ। हामीले त्यत्रो पढ्दा पढ्दै बुझ्दै पनि बुझ पचाएर आफ्नो पद र पैसाको लागि चाहिँ नै यसरी राष्ट्रिय अस्तित्वलाई डुबाउने काम चाहिँ जुन गर्न तम्सिरहेका छन्, योभन्दा ठुलो अपराधहरू के हुन सक्छ? भनेको नागरिकता जस्तो विषयमा यो ढङ्गको कलह हुनै हुन्थेन हो। यो कलहले अब मुलुक कति वर्षसम्म सार्वभौम भएर बस्न सक्छ, टिक्न सक्छ भन्ने प्रश्न पो जन्माउँदैछ कि क्या हो? होइन, स्पष्ट छ नि।
अनि जनमतको प्रश्न भोलि राख्यो भने के हुन्छ हालत? अनि त्यस कारण चाहिँ नि अब अहिले भन्नुहोस् न, खाँडो नदीको बाँध बाँधिदिए, 6वटा गाविस डुब्यो, सारा सब लाठी लिएर दुनियाँ गए, तर एक शब्द नेताहरूको मुखबाट निस्क्यो। त्यस कारण चाहिँ नि यो सबै के हो भने उताबाट जे गरे पनि सदर गर्नको लागि जनमत तयार गर्ने हो। सबैभन्दा ठुलो कुरो चाहिँ उद्देश्य नै त्यति मात्रै हो। र नेपालको सम्पूर्ण यो नागरिकता विवाद कहिलेदेखि निक्लिएको हो? नागरिकताका नाममा यो ढङ्गको व्यापार कहिलेदेखि सुरु भयो? यो के भयो भनेदेखि तपाईँको यसको पहिल्यैको स्थितिमा यस्तोसम्म पनि हाम्रो रेकर्ड छ। जसरी जुद शमशेरले यो होटल एभरेस्ट भन्ने छ नि, अहिले दुलारे भन्ने छन्, लारी थिए, मकबुल लारी, तिनी मरे, तिनको ज्वाइँ हो त्यो, त्यसले चलाइरहेछ। उसले भतिजो हो, छोरी दिएर ज्वाइँ बनाए तिनीहरूले, मुसलमानहरूको त्यस्तो चल्छ। अनि त्यसपछि अब त्यसलाई चाहिँ मखुमिया भन्ने चाहिँ 90 सालमा यहाँ त्यो छाला सङ्कलनमा यहाँ आएर बसेको, त्यसले चाहिँ त्यो भूकम्प पीडितहरूलाई खाद्यान्न बाँड्ने भनेर त्यो भरेर दिने दाल चामल भूकम्प पीडितहरूलाई बाँड्ने भनेर मखनटोडको बाँड्ने जिम्मा लिएको। त्यसमा चाहिँ उसले 2 मुठी चामल भर्नेमा, पाथी भर्नेमा ठगेको। अनि त्यसपछि त्यो हरेक मान्छेसँग 1 पाथीको 1 पैसा लिएको। त्यो अभियोगमा चाहिँ उसलाई त्यो आजीवन मात्रै होइन, वंश समेतले नेपाल प्रवेश नपाउने भनेर निष्कासन गरिएको थियो। अब त्यसरी निष्कासन गरेको मान्छे अनि मातृका प्रसादले रक्सी भट्टीको ठेकेदार बनाएर ल्याए त्यसलाई, मकुल लारीलाई, त्यसको बाउलाई त्यसरी निष्कासन गरेको, वंशले नेपाल प्रवेश नपाउने भनेर। अनि त्यस कारण चाहिँ नि भनेको मातृका प्रसाद कोइरालाको नेतृत्वको पालादेखि नेपालमा नागरिकता व्यापार सुरु भयो। धेरै आवश्यक भने ल्याउने, राख्ने, बसोबास गराउने। अनि त्यस कारण चाहिँ नि यो तपाईँको त्यो बेला चाहिँ ठाडो कागज दिन्थ्यो नागरिकता भनेर, यो अहिलेको जस्तो विधि पुगेको पनि थिएन हगि। अनि त्यस कारण चाहिँ त्यो बेला चाहिँ सामान्य थियो, त्यस्तो धेरै थिएन। हिमालज्यू, अब तपाईँहरूले त्यो नागरिकता सरोकार समिति कि त्यस्तै के नामको संस्था हो, हाम्रो संस्था थियो। अब कहाँ छ त्यो अहिले? अहिले चाहिँ के भयो भने नि सबै तितर बितर भए हगि। अनि त्यो बेला चाहिँ हामीहरू माणिकलाल श्रेष्ठ, दमननाथ ढुङ्गाना, यो सिन्धुनाथ प्याकुरेल लगायत हामीहरू सबै युनाइटेड थियौँ। अनि त्यसमा चाहिँ तपाईँको अहिले तपाईँहरूका बिचमा पनि एउटा दलको राष्ट्रिय झन्डा, के अरे दलको झन्डा आयो क्या हो? होइन, त्यस्तै जस्तो छ तपाईँको। अब रामहरि शर्माजी हाम्रो अध्यक्ष हुनुहुन्थ्यो त्यस बेला कि, उहाँ त्यो बेला नै 95 वर्षको हुनुहुन्थ्यो। तर त्यसमा पनि दोहोऱ्याएर ल्याएर उहाँले उहाँको शब्दमा, सोचमा, मेमोरीमा कुनै कमी आएको थिएन। त्यस्तो अवस्थामा पनि साह्रै राम्रो बोलिदिनु भएको थियो। अनि त्यसपछि हामी फिल्डमा खट्थ्यौँ अनि हामी त्यो सबै रिपोर्टहरू उहाँलाई सुनाउँथ्यौँ। बडा सन्तुष्ट हुनुहुन्थ्यो उहाँ। अनि त्यस कारण चाहिँ नि सहअध्यक्षमा म थिएँ, अनि हाम्रो सिन्धुनाथ हुनुहुन्थ्यो, 3 जना थियौँ, माणिकलाल श्रेष्ठ हुनुहुन्थ्यो। अनि त्यसपछि भनेको अहिले त्यो समिति अस्तित्वमा छैन, सचिवमा थियो, अहिले अस्तित्वमा छैन। होइन, अहिले छैन, त्यो अस्तित्वमा छैन। उही त्यो साध्यबहादुर यदा कदा बोल्छन् अनि म बोल्छु, अरू त कता कता पुगे के भयो थाहा छैन। हजुर, चेतनजङ हिमालज्यू, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद दिन्छु। ल, 2 शब्द राख्ने मौका दिनुभएकोमा धेरै धन्यवाद तपाईँलाई। हजुर, आदरणीय श्रोता, कार्यक्रममा हामीले नागरिकताको सवाल उठायौँ। विशेष गरी एमाले सांसद रामचन्द्र शाहसँग छलफल गर्ने निधो गरेर स्टुडियोमा आएका थियौँ, तर उहाँको टेलिफोन सम्पर्क हुन सकेन। मुलुकमा नागरिकताको विषय अहिले पेचिलो बनेको छ। नागरिकतामाथि व्यापार राजनीतिक दलहरूले गर्दै आए आफ्नो
स्वार्थ सिद्धिका लागि उनीहरूले अनागरिकलाई नागरिक बनाए, अन्ततः अङ्कृतलाई वंशजको अधिकार दिनुपर्छ भन्ने आन्दोलन सुरु भयो। यस अर्थले तपाईँ हामी जहाँ जुन ठाउँमा यो मुलुकको जुनसुकै कुनामा जन्मिए पनि देश रह्यो भने तपाईँ हामी रहन्छौँ भन्ने हेक्का तपाईँ हामी सबैसँग हुन जरुरी छ। हामी पछिल्ला केही दिनमा नागरिकताको यो विषयलाई बहसका रूपमा अगाडि बढाइ पनि राखेका छौँ। जाँदा जाँदै पूर्व प्रधानमन्त्री नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले गजबको जोक सुनाउनु भएछ बेलायतमा। त्यो तपाईँहरूका बीचमा बान्न मन लाग्यो। उहाँले बेलायत पुगेर के भन्नुभएछ भने, हामीलाई हत्यारा र आतङ्ककारी भन्छन् साथीहरू, यो अलि सुहाएन भन्नुभएछ। उहाँले त्यहाँ एउटा शब्द छुट्याउनु भयो कि हामीलाई हत्यारा, आतङ्ककारी र भ्रष्टाचारी भन्छन् साथीहरूले। भ्रष्टाचारी छुटाएका कारण उहाँलाई दुःख लागेको हो कि? र सँगै अझ गजबको कुरा उहाँले के भनिदिनु भएछ भने, शहीदले बलिदान नदिई विश्वमा कहाँ परिवर्तन र लोकतन्त्र आएको छ? गणतन्त्रको फल मिठो लाग्ने अनि हामीलाई हत्यारा र आतङ्ककारी भन्न पाइन्छ भनेर पनि गुनासो गर्नुभएछ। उहाँलाई यो हेक्का भएन। यही गणतन्त्रलाई टेकेर संविधान जारी गराउनुभयो। उहाँले राजनीतिक संवाद समितिको सभापति बन्नु हुनुभयो। उहाँले नै त्यो संविधान च्यात्नुपर्छ भन्दै देशका विरुद्धमा आन्दोलन गर्न निस्किनु भयो। हुती नभएर मात्रै अहिले कमजोर देखिनु भयो। अलिकति बल भइदिएको भए त उहाँले पनि संविधान च्यातेर संविधान फ्यालेर आन्दोलन गर्नुपर्छ भनेर संविधान सभाको मूल ढोकाबाट बाहिरिएसँगै यो देशमा आगो बाल्न हिँड्नु भएको थियो। उहाँको दुर्भाग्य मुलुकको सौभाग्य भन्नुपर्छ। उहाँको शक्ति रौँ जस्तो भइदियो, कमजोर भइदियो र मात्रै अहिले यस्ता ठट्टा गर्न थाल्नु भएछ। हामीलाई हत्यारा र आतङ्ककारी भन्छन् साथीहरू भन्नुभएछ। सम्भवतः उहाँलाई हत्यारा, आतङ्ककारी र भ्रष्टाचारी भन्ने शब्द छुटेर दुःख पनि लाग्यो होला। यो बिहान बिहानै यो ठट्टाबाजी पनि रमाइलो हुन्छ। भट्टराईजीले बेलायत पुगेर ठट्टा गरिदिनु भएछ। हुन त उहाँको ठट्टाले यो देश यहाँसम्म आएको छ, तथापि बेलायतमा पुगेर उहाँको गर्नुभएको उहाँको यो ठट्टाले हामीलाई पनि हाँसो दियो, हामीलाई पनि एकछिन भए पनि दुःखका बीचमा एकछिन हँसायो। कार्यक्रम श्रोतासँग सांसदमा हुनुहुन्छ। हामीले आज एमाले सांसद रामचन्द्र शाहसँग कुराकानी गर्ने प्रयास गरेका थियौँ, असफल भयो र एकजना राजनीतिक विश्लेषक एवं नागरिकता सम्बन्धी अध्ययन गरिरहनुभएका चेतेन्द्र जङ हिमालीसँग नागरिकताको सवालमाथि केन्द्रित भएर छलफल गऱ्यौँ। कार्यक्रम सुनेर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी मित्र दुई बुकेश महर्जन अनि अनिस साकेका साथमा ठाकुर बेलबासे बिदा हुन्छु। नमस्कार।